परमेश्वर कसरी बोल्नुहुन्छ पहिलो कुरा परमेश्वर बोल्नुहुन्छ स्ट्रेटली म किन बन भन्छु भने किनकि की मैले बारम्बार सुनेको छु परमेश्वर बोलेको सुनेर नै मैले अस्ट्रेलिया छोडेर नेपालमा बसेको हो अहिले अस्ट्रेलिया गएको थिएँ भने अहिले त दस एघार वर्ष अगाडिको कुरा हो म सेवाका आउ आउनुभन्दा अगाडिको अहिले जस महिनाको दुई तिन लाख रुपियाँ कमाइसकेको हुन्थ्यो होला परमेश्वरको आवाज सुनेरै म अस्ट्रेलिया गइनँ मेरो चल्दै गरेको मैले व्यापार मेरो फेन्सी पसल थियो मैले बन्द गर्दै मेरो आमाले मेरो मोबाइल खोज्नुभयो मोबाइलभित्र भएको एक सय रुपियाँको सिम कार्ड पनि खोज्नुभयो तरै पनि म उहाँको आवाज किनकि उहाँको आवाज यति साह्रो स्ट्रङ आउँछ नि त्यो उहाँको आवाज तपाईँले सुन्नु भएपछि नि तपाईँलाई पर्वाह हुँदैन क्या तपाईँको अगाडि तपाईँको पछाडि अरू को को छ को को छैन भनेर किनकि परमेश्वरले बोल्यो तपाईँलाई थाहा हुन्छ तर परमेश्वर बोल्नु मात्रै पर्याप्त छैन परमेश्वर बोलेपछि त्यो बोलेको आवाजलाई तपाईँले पालन गर्नुहुन्छ कि हुन्न यसभित्र चाहिँ तपाईँको आशिष लुकेको छ अब र हामीलाई परमेश्वर सिम्पली भन्नुभयो तेरो घरदेखि निक्लेर जा तेरो कुटुम्बदेखि निक्लेर जा अब र हामीले परमेश्वरको आवाज सुन्नुभयो सुन्नुहोस् है अब र हामीले परमेश्वरको आवाज सुन्नुभयो मात्रै होइन सुनेको आवाज पालन गर्नुभयो तुरुन्तै हिँडिहाल्नु यो जोखाना हेर्दै बस्नु भएन हाम्रो त्यो जोखाना हेर्ने बानी हुन्छ गरौँ कि नगरौँ गरौँ कि नगरौँ गरौँ कि नगरौँ त्यस्तो मान्छेले आशिष पाउँदैन यीशुले त्यो विवाहमा के भन्नुभयो पानी सकियो तिमीहरूको डाकमत सकियो पानीले फुल भर्दै भनेको छ जा लगेर देह मुख्य मुखियाको ठुलो बडा पोसलाई भन्छ पानी छ उसको आमा आएर भन्छ पानी बोक्ने मान्छेलाई इसुले जे भन्नुभएको छ त्यही गर डोन्ट क्वेसन प्रश्न गर्ने होइन जब परमेश्वरले बोल्नुहुन्छ नि तपाईँको काम प्रश्न गर्ने होइन किनकि तपाईँको प्रश्नको सबै उत्तर उहाँसँग छ तपाईँको काम चाहिँ उहाँले जे भन्नुहुन्छ नि त्यो गर्ने मात्रै हो किनकि इसुले अलरेडी थाहा थियो क्या यो पानीलाई मैले के गर्नु गइरहेको छु भनेर हालेलुया अनि त्यो पानीलाई यीसु ख्रिसले उसले बोक्दाखेरि त्यो पानी नै थियो तर जब त्यो खाने मान्छेको अगाडि पुग्यो नि डाकमदमा चेन्ज भयो आले लुया अब्राहम घरदेखि निक्ने बेलामा अब्राहम मात्रै थियो तर जब आवाज सुनेर हिँड्यो नि अब्राहम भयो अब्राहम भनेको चाहिँ जातिहरूका पिता आले लुया आले लुया बाइबलले दामी कुरा भन्छ क्या कता जाँदै त्यो पनि थाहा थिएन अरे मैले कल्पनामा पनि सोचेको थिइनँ मेरो वृद्धा मोडमा मण्डली हुन्छ भनेर धरानमा मण्डली हुन्छ भनेर मलाई नेपाली भाषी नेपाली भाषा बोल्नु जान्नु हुने नेपाली इसाईहरूले चिन्नुहुन्छ भनेर म पनि पुस्तक लेख्छु क्रिस्चियन पुस्तक लेख्छु भनेर म पनि वक्ता भएर जग्गा जग्गामा जान्छु भनेर मेरो सानो खोपडीले सोचेकै थिइनँ हाले लोह्या त्यही कारण गड इज बियोन्ड यर एक्सपेक्टेसन परमेश्वर तपाईँको भन्दा तपाईँले सोचेको भन्दा पनि हायर लेभलको काम गर्नुहुन्छ तर उहाँ बोल्नुहुन्छ त जब बोल्नुहुन्छ तपाईँले सुन्नु पर्यो आज्ञा पालन गर्नु पर्यो कान्तिपुर एफएम सबैलाई थाहै होला नि ने। नेपालमा जमानामा हामी धेरै सुन्थ्यौँ त्यो बेलामा अब वाकम्यानमा डिक्स सिडी हालेर सुन्ने जमाना थियो अहिले पो के जमाना आएँ आयो अब हेर्दा हेर्दा अब टिभी पनि गाए पो होला जै भइसक्यो युट्युबमै सबै आइहाल्छ पहिला मलाई खुब सुन्थ्यो कान्तिपुर एफएमहरू नाइन्टी सिक्स पोइन्ट वान होइन अब अहिले यो कोठामा बजेको छैन नि कान्तिपुर एफएम तर के तपाईँले भन्नु पाउनुहुन्छ बजेको छैन भनेर बजेको छैन तर यो कोठामा चाहिँ बजेको छैन कोठा बाहिर अन गर्नुहोस् त बजेको छैन उसको प्रोग्राम त आइरहेको छ त तपाईँले ट्युनिङ गरेको छैन त त्यसरी नै परमेश्वर बोलेको छैन होइन परमेश्वर बोलिराख्नु भएको छ तपाईँले चाहिँ तपाईँको सुन्ने ट्युनिङलाई अन गर्नुभएको छैन पहिला पहिला त्यो रेडियोमा यसरी हुन्थ्यो नि थाहा छ त्यो घुमाउने ख्यारख्यार ख्यार ख्यारखेर ख्यार ख्यारख्या ख्याक मिल्थ्यो ख्यार ख्यार नि त्यो घुमाउनु धेरैलाई टाइम लागेको हुन्छ आले लुया आले लु आ म अब त लगभग एघार वर्ष हुन लाग्यो प्रभुलाई ग्रहण गरेको म चाहिँ सिन्सियरली उहाँको आवाज थाहा पाउँछु मलाई स्ट्रेटली थाहा हुन्छ प्रभुले मलाई केही गर भनेर भने भन्दै हुनुहुन्छ भनेर अयुब तेत्तिसको चौध पदमा यसो भन्छ निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ भन्नुहोस् त निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ तरै पनि मान्छेले त्यो सुन्न सक्दैन थाहा छ किन किनकि ध्यानै छैन अत्र दिन र टिकटकमा भिडियो कलले बनाइदिने फेसबुकमा फोटो कलले हालिदिने साँच्चै भनेको विश्वास र यति साह्रो संसारको कुरामा बिजी भएको छ नि उनीहरूले स्वर्गको आवाजले सुन्नै सक्दैन क्या अब अहिले पनि यहाँनिर मैले वचन बोल्दै गर्दाखेरि पनि अहिले मैले रोकेर अघि भर्खर मैले कुन पद कुन बाइबलको भर्च खोल भनेर भने भने जो जसले ध्यान दिएर सुनेको छ उसले सट्टै भन्छ अयुक्त तेत्तिसको चौध भनेर जसले सुनेको छैन मुख लुकाइहाल्छ स्कुलमा थाहा होला नि नजान्ने विद्यार्थीहरूलाई सरले अब केही सोध्छु भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड चाहिँ यसरी बसिरहेको हुन्छ आइहाल्छ भनेर पछाडिको चाहिँ देख्छ कि भनेर हो किन भन्नुहोस् त निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ यद्यपि मान्छेले त्यो सुन्न सक्दैन पहिलो कुरा सुन्नुहोस् है पुरानो करणमा परमेश्वर विश्वासी भित्र हुनु नथ्यो पवित्र आत्मा विशेष गरेर रा, राजामाथि पुजारीमाथि अगमभक्तामाथि माथि है भित्र होइन माथि अकेजनले कुनै कुनै विशेष काममा आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो नयाँ करणमा इसुको रगतले गर्दा हृदय शुद्ध भयो द्याट्स वाइ पवित्र आत्मा फाइनल्ली यहाँ आउन सक्नुभयो अहिले पवित्र आत्मा हामी माथि हुनुहुन्छ कि भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भित्र हुनुहुन्छ नि हो अब राजको मन राजसँग कसरी बोल्छ ए एना खायो आज भनेर बोल्छ कि बिस्तारो बोल्छ किनकि तिम्रो मन तिमी भित्र छ तर सुनिताले के भन्दैन भने सुनिता सुनिताले के भन्छ सुन्ने गरी अडियो आवाज आवाजमा राज खाना खान आउनुहोस् न र आफ्नो मनले कहिले ठुलो आवाज गुन्जाउँछ किनकि आफ्नो मन भित्र हुन्छ पुरानो करणमा पवित्र आत्मा अडियो भोइसमा बोल्नुहुन्थ्यो हो कहिले कहिले उहाँको विशेष काम भयो भने लाइफमा विशाल होल लाइफमा रेयरली एकपल्ट दुईपल्ट मैले आजको दिनसम्म एकपल्ट मात्रै सुनेको छु बत्तिसमा निक्लेको बेलामा आइएम नट क्लियर त्यो अडियो हो कि स्पिडमा हो आइएम नोट क्लियर म क्लियर छुइनँ तर स्ट्रेटली मैले ग्यारेन्टी सुने कि तैँले प्रचार गर्नुपर्छ मैले क्वेसन पनि रेज गरेँ म पनि नुहाएको थिएँ नि त भयङ्करै भएको थिइनँ अहिले पनि भयङ्कर छुइनँ है मलाई भयङ्कर नसोच्नुहोस् है म सिक्दैछु सिक्ने प्रयासमा छु सिकिरहेछु यो वचन तपाईँहरूलाई बोल्दै गर्दाखेरि म पनि उहाँको आत्माको अभिषेकको म पनि सिक्दैछु मैले सिधै उहाँलाई भने प्रचार त गर भन्नुभयो वा प्रभु के गर्नु भक भकेर बोल्छु नाम भने कति मुस्किल छ यहाँ आफ्नै नाम भन्दा मुस्किल त इसुको नाम कसरी भन्ने साढे दुई वर्षसम्म विश्वासी भएर पनि भक भकेरै भक अन्य भाषा बोल्दा म त स्पष्ट बोल्थेँ यार किनकि अन्य भाषामा जिप्रो अलिअलि थरहर हुँदो रहेछ नि त हो रा, बा बा रे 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 रा बा से हुन्छ नि त अब भक त्यसरी बोल्ने हो तिम्रो नाम के भन्यो भने बो बो बो, बो, बो। <laughs> आ साढे दुई वर्षपछि त म भकभकेर बोल्नु छोडेँ नि त किनकि परमेश्वरले तपाईँलाई जुन काम गर भनेर बोल्नुहुन्छ नि नानी परमेश्वरले त्यो काम पुरा गर्ने स्रोत साधन शक्ति पनि दिनुहुन्छ तपाईँले पाइला त जा चाल्नु जा पऱ्यो नि त हौ अहिले म अष्ट्रेलियामा छुइनँ नि त तर के मेरो जीवन यहाँ अस्ट्रेलियाभन्दा कम छ तपाईँहरू कसले भन्न सक्नुहुन्छ तपाईँ अभावमा हुनुहुन्छ भनेर तपाईँहरू मध्ये कसलाई मैले आजको दिनसम्म गुनासो गरेको छु मसँग पैसा छैन भनेर परुण प्रभु मेरो गोठालो हुन्छ मलाई केही कुराको घटी कमी नै छैन घटेको मिल्दैछ हामी चामल ल्याउँछौँ जिरा मसिना चामल पच्चिस केजीको बोरा त्यो बोरा मलाई मेरो बुढीले खोलदियो भन्ने मलाई खोल्नै नआउने क्या म त्यो चप्ले काट्नु खोज्ने एकपल्ट मेरो वाइफले मलाई सिकायो क्या यसको अगाडिको गाँठो हुन्छ कि यसलाई खोलेर तान त फुर को थाहा छ अब त्यो चामलको बोराको गाँठ हो नि मनोज छोरो हो एउटा खोल्नुपर्छ कि सुरु खोलिन्छ त्यस्तै हो परमेश्वरको जब आवाज आउँछु नि यो काम गर भनेर तपाईँले एक पाइला चाल्नु कि अरू उहाँले खोल्दै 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 लग्नुहुन्छ एउटा भाइले सपना देखेर वक्कै लायो मलाई यहाँ पास्टर पास्टाउ सपना देखे त्यो ठाउँमा गएको भूत आत्मा भगाएको रोगी निको पारेको आत्मा जितेको भन्छ वा भन्नै पर्यो अब छ्या भन्नु त भाइ न अर्काले खुसी भएर फोन गरेर छ फेरि फोन गरे पास्टर बाबु त्यही भन्छ फेरि त्यही भन्छ मलाई त मनमा प्रश्न उब्जेको यो भाइ धेरै सोचेको क्यासो लाग्यो अरू सपना कति देखेको अनि त्यो भाइलाई मैले भने भाइ सपना मात्रै देखेर भएन नि त हो काम पनि त गर्नुपऱ्यो हजुर भनेको होइन दाजु अलि निकै टाढै छ एउटा मैले उता एउटा छोराले सपना देखेँ अरे क्या पर्मिला मासु भात अब बिपनमा खानु पाएको थिएन साथीले सपनामा पुलो र मासु भात मक मा, मक मक बाँस त आएको रहेछ कि अनु सपना मासु भात टिप्नु लगाएको थियो नि बाबु तँलाई स्कुल जाने बेला भएन भने उठाएँ अरे कस्तो हुन्छ भने यार को कोले सानोमा सपनामा गोजीभरि पैसै पैसा पुछा देख्नुहुन्थ्यो कोही छ उठ्दाखेरि नहुँदा कस्तो दिमाग खराब हुन्छ है को को छ म क्या फिराक सानोमा आमामा उठ्दा सपनामा त आमा पैसै पैसा पैसै पैसा उठ्दाखेरि त केही छैन म त यस्तो टेन्सन हुन्थ्यो नि अनि त्यो बाउलाई बिचारो छोराको माया लाग्छ क्या आरे ती यसो गर मलाई माफ गरिदिए फेरि एकपल्ट सुत् अनि खाएर मात्रै उठ भन्यो अरे आले लु यस्तो चाहिँ अब स्वर्गमा चाहिँ चल्दैन है स्वर्गमा चाहिँ सपना देखेपछि पाइला चालिहाल्नु पर्ने हुन्छ आले लु आले लु आले लु मेनली परमेश्वर पवित्र आत्माद्वारा बोल्नुहुन्छ परमेश्वर पवित्र आत्माद्वारा बोल्नुहुन्छ पवित्र आत्मा चाहिँ हाम्रो विवेकद्वारा बोल्नुहुन्छ रोमीको पुस्तक नौको एकमा त्यही भनेको छ म खिसमा साँचो बोलिरहेको छु भने झुट बोलेको छैन पवित्र आत्माले पनि मलाई मेरो विवेकमा गवाही दिनुहुन्छ हाल लु यहाँ नम्बर दुईमा परमेश्वर धेरैपल्ट तपाईँको वरपरको मानिसहरूद्वारा पनि बोल्नुहुन्छ प्रस्थानको पुस्तक अठार अध्यायको तेह्रदेखि तेइस पदसम्म मोसाले इजरायलीहरूको झगडा मिलाउँदा मिलाउँदा उनीहरूको त्यो विवाद मिलाउँदा मिलाउँदा मोसाको हड्डी घोटियो भनेको छ <laughs> काम गर्दा गर्दा अनि मोसाको ससुरोको नाम के हुन्छ यित्रो हुन्छ यित्रो अनि उसले भन्छ यहाँनिर हेर्नुहोस् है विश्वासीहरू परमेश्वरको आवाज सुन्नुको लागि चाहिँ नि त तपाईँमा नि नम्रता चाहिन्छ है किनकि म चाहिँ परमेश्वरको पछाडिबाट भाग देख्ने मान्छे हो फेरि म साथ चाहिँ ग्लोरीभित्र छिर्ने मान्छे हो म साथ चाहिँ अगमवक्ता हो म चाहिँ लाल समुद्रमा बाटो बनाएर आएको मान्छे हो उसको ससुरा चाहिँ केही पनि होइन सामान्य मान्छे हो उसको सामान्य ससुराद्वारा परमेश्वर बोलेर भन्नुहुन्छ ज्वाइँसा यत्रो मान्छेको लफडा मिलाउँदा मिलाउँदा तपाईँ आफै बिमारी हुनुहुन्न अनि तपाईँले आफ्नो सेवा के कसरी से पुरा गर्नुहुन्छ बरु यसो गर्नुहोस् न तपाईँ मुनि अरू मान्छेहरू राख्नुहोस् न अनि उसले तपाईँलाई सहायता गरोस् र ठुलो ठुलो केस मात्रै तपाईँको सामना ल्याइदियोस् मसा नम्र भएर परमेश्वरको आवाज भनेकन ससुराको आवाजलाई स्वीकार गर्छ अनि झन् झन्झन उन्नति भएको छ हाल लु यहाँ कहिले कहिले तपाईँको पत्नीको मुखदेखि प्रभु तपाईँसँग बोल्नुहुन्छ तपाईँको श्रीमानको मुखदेखि तपाईँको आमा तपाईँको बुवा इभन तपाईँको आफ्नै कोखदेखि जन्मिएको छोरा छोरादेखि पनि परमेश्वर बोल्नुहुन्छ तर त्यो बेलामा तपाईँको नम्रताको टेस्ट हुन्छ क्या तपाईँको हृदयको टेस्ट हुन्छ सुन्ने कि नसुन्नेले लुया हाले लु हाले लु भनौँ न परमेश्वर मानिसहरूद्वारा बोल्नुहुन्छ हामी उताको चर्चको हाम्रो अलिकति ल्यान्ड किन्ने प्लानिङ भएको थियो हामी हेर्नु गयौँ दिक्कनहरूले मन पराउनु भएन मेरो पत्नीले पनि मन पराएन उहाँको पत्नीले पनि मन पराएन उहाँले पनि मन पराएन द्याट्स अ साइन त्यो साइन हो परमेश्वरले नकिन भन्दैछ किनकि बाइबलले भन्छ सल्लाहकारको सल्लाहद्वारा युद्ध जितिन्छ हामी भयङ्करै भइहाल्नु हुँदैन म चाहिँ टेर्छु चाहिँ होला म टेर्छु चाहिँ होला होइन परमेश्वर मानिसहरूद्वारा पनि बोल्नुहुन्छ हाले लु हालु लु मैले तपाईँलाई कतिपल्ट भनेको छु नि हामी विश्वासी हामी राज्य गर्नुपर्छ भनेर हाल लु हामी रोगभन्दा माथि हौ हामी गरिबी भन्दा माथि हौ हामी पीडित होइनौ हामी हारुवा होइनौँ म ड्रग एडिक्सनमा बाह्र वर्ष फसेको मेरो गवाही हो अहिले म ड्रग एडिक्ट होइन अहिले म परमेश्वरको अभिषेक त जन हो, हो। आले लु यो कुरा अरूले भनोस् कि नभनुहोस् आई डोन्ट केयर तर म भन्छु किनकि मलाई थाहा छ म इसु ख्रिचभित्र को हो भनेर अहिले विश्वासीको प्रब्लम परमेश्वर को हुनुहुन्छ थाहा छ शैतान को हो थाहा छ आफू चाहिँ को थाहै छैन म त हारुवा हो म त पापी हो म त अधर्मी हो म त बिचरा हो म त थापिएर रा बसिरहन्छु हामी दिने व्यक्तिहरू हो